रेडियो कान्तिपुर, रेडियो राष्ट्र। कोरोना महामारीका बेला चीनबाट फर्किएका एमबीबीएसका 150 विद्यार्थी इन्टर्नशिप गर्न नपाउँदा समस्यामा, स्वदेशमा इन्टर्नशिप गर्न पाउनुपर्ने माग गर्दै मेडिकल काउन्सिलमा धरना। माओवादी केन्द्र सरकारबाट नबाहिरिएसम्म सत्ता समीकरणबारे निर्णय नगर्ने नेपाली कांग्रेसको भनाई, जसपाले पनि आधिकारिक धारणा बनाउने जिकिर। महँगा सवारी साधन लगायतका वस्तुको आयातमा लागेका प्रतिबन्ध फुकुवा, कार्यविधिमा रहेको कठिन प्रावधानका कारण सहुलियत कर्जा लिन नसकिएको व्यवसायीको गुनासो। मुस्लिम अल्पसंख्यक उइगुर समुदायमाथि दुर्व्यवहार गरेको भन्दै विभिन्न मुलुकद्वारा चीनमाथि प्रतिबन्ध, उइगुरहरूको मानवाधिकारको गम्भीर उल्लङ्घन गरेको आरोप। र पहिलो रोजाइमा खेल्ने सिनियर खेलाडीले राष्ट्रिय टोलीको कप्तानी गर्ने प्रशिक्षक महर्जनको भनाई, थ्री नेशन्स कपको उद्घाटन खेलमा बंगलादेश र किर्गिस्तान भिड्दै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा। कोरोना महामारीका बेला चीनबाट फर्केका एमबीबीएस अध्ययनरत विद्यार्थी इन्टर्नशिप पूरा गर्न नपाउँदा समस्यामा परेका छन्। चीन फर्कने ग्यारेन्टी नभएकाले बाँकी इन्टर्नशिप नेपालमै पूरा गर्न पाउनुपर्ने उनीहरूको माग छ। विभिन्न विश्वविद्यालयका 152 विद्यार्थीले इन्टर्नशिप सुनिश्चितताको माग गर्दै हिजोदेखि नेपाल मेडिकल काउन्सिलमा धरना शुरू गरेका छन्। छात्रा मीमांशु खतिवड़ाले भन्नुभयो, मेरो 4 महिना मात्र इन्टर्नशिप बाँकी छ। विश्वविद्यालय र दूतावासले कहिले चीन बोलाउँछन् थाहा छैन। पढ़ाई पूरा गरेर काम थाल्नुपर्ने बेला अनिश्चित भएर बस्नु परेको छ। उहाँका अनुसार 3 देखि 10 महिनासम्म इन्टर्नशिप अवधि बाँकी भएका छात्र छात्रा बिचल्लीमा परेका छन्। गत वर्ष चीनको वुहान शहरबाट कोरोना संक्रमण फैलिएपछि त्यहाँका नेपाली विद्यार्थी फागुनमा स्वदेश फर्किएका थिए। एमबीबीएस पढ़ाईको अन्तिम 1 वर्ष इन्टर्नशिप गर्नुपर्ने हुन्छ। शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, चिकित्सा शिक्षा आयोग र मेडिकल काउन्सिलमा माग राखे पनि सम्बोधन नभएको चीनबाट फर्केका छात्र समुज्जल श्रेष्ठले बताउनुभयो। चीन स्थित नेपाली दूतावास र नेपाल स्थित चीनिया दूतावासले पनि तत्काल विद्यार्थी लैजान सक्ने परिस्थिति नभएकाले यही सहजीकरण गर्न परराष्ट्र र शिक्षा मन्त्रालयलाई जानकारी गराएका छन्। माओवादी केन्द्र सरकारबाट अलग नभएको कारण देखाउँदै प्रमुख प्रतिपक्षी कांग्रेसले सत्ता समीकरण बारे तत्काल निर्णय नलिने भएको छ। अर्को विपक्षी जनता समाजवादी पार्टी जसपा पनि अन्योन्य छ। कांग्रेसले तत्काल निर्णय नलिएपछि 3 दलीय गठबन्धनको भविष्य अन्यलमा परेको छ। सत्ता गठबन्धनमा देखिएको अन्यल र सत्तारूढ दल भित्रै बढ्दो विवादले संसद बन्दक बन्ने अवस्था सृजना भएको छ। विघटन बदर गरिदिएपछि फागुन 23 मा प्रतिनिधि सभाको पहिलो बैठक बसेको थियो। त्यसयता 4 पटक बैठक बसे पनि प्रतिनिधि सभाले बिजनेस पाएको छैन। सत्तारूढ दलको विवादकै कारण सरकारले प्रतिनिधि सभालाई बिजनेस दिन रोकेको छ। विधेयकहरू अघि बढाउँदा आफ्नै पार्टीको असहयोग हुन सक्ने जोखिम प्रधानमन्त्री केपी शर्मा ओलीले आंकलन गर्नु भएको छ। प्राविधिक रूपमा सरकार बहुमतमा देखिए पनि व्यवहारिक रूपमा प्रधानमन्त्री अल्पमतमा परिसक्नु भएको छ। यही बेला विधेयकहरू अघि बढाउँदा अस्वीकृत हुन सक्ने र यसले सरकारको निरन्तरतामाथि नै नैतिक दबाव खडा गर्ने भय ओलीमा देखिन्छ। सत्ता समीकरणको अन्यल र एमालेको विवादले संसद गतिहीन भइरहँदा कांग्रेसले भने आफ्नो भूमिकाबाट मात्र निकास नआउने ठानेको छ। निकासका लागि उसले माओवादी केन्द्रले सत्ताबाट अलग भएको निर्णय लिनुपर्ने र निर्णायक देखिएको जसपाले 3 दलको गठबन्धनका लागि प्रष्ट धारणा बनाउनु पर्ने ठानेको छ। यद्यपि कांग्रेसमै वरिष्ठ नेता रामचन्द्र पौडेलको फरक मत छ। संसदलाई प्रभावकारी बनाउन तत्काल ओली नेतृत्वको सरकार हटाउनु पर्ने पौडेलको दृष्टिकोण छ। त्यसका लागि कांग्रेसले निर्णायक भूमिका निर्वाह गरेमा माओवादी केन्द्र र जसपा पनि प्रष्ट हुने उहाँको तर्क छ। हिजोको बैठकमा पनि उहाँले वैकल्पिक सत्ता समीकरणका विषयमा ढिलाइ गर्न नहुने भन्दै कांग्रेसले मुलुकलाई निकास दिनुपर्ने धारणा राख्नुभयो। तर सभापति शेरबहादुर देउवाले स्थिति परिपक्व भइ नसकेको भन्दै पार्टीबाट निर्णय नगर्ने आफ्नो अडान कायम राख्नु भएको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको मतियार बनेको आरोप लगाउँदै नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहितका 4 नेतालाई स्पष्टीकरण सोधेको छ। पार्टी केन्द्रीय कार्यालयका तर्फबाट हिजो 4 नेतालाई पठाइएको छुट्टा छुट्टै पत्रमा 3 दिनभित्र लिखित जवाब दिने निर्देशन दिँदै जवाब नआए विधान बमोजिम कारबाही गर्ने उल्लेख छ। पार्टी महासचिव ईश्वर पोखरेलको नाममा पठाइएको स्पष्टीकरण पत्रको पहिलो बुँदा नै विघटित नेकपामा छँदा सचिवालयमा आएको दरारबारे उल्लेख छ। पत्रमा सोधिएको छ, तपाईले साबिक नेपाल कम्युनिष्ट पार्टी नेकपाको वरिष्ठ नेता स्थायी कमिटी सदस्यको जिम्मेवारीमा रहँदाको अवस्थामा पार्टी अध्यक्ष केपी शर्मा ओलीका विरूद्ध 19 पृष्ठ लामो अराजनीतिक तथ्यहीन र शत्रुतापूर्ण आरोप तयार गर्न पार्टी विधानको व्यवस्था विपरीत छापामार शैलीमा तत्कालीन पार्टी सचिवालयमा प्रस्तुत गर्न र त्यसलाई पार्टीको नाम झण्डा र लोगो समेतको अनधिकृत रूपमा प्रयोग गरी पुस्तकाकारमा प्रकाशित गरेर वितरण गर्नमा अग्रसर भई पुष्पकमल दाहालको मतियार समेत भई पार्टी विपरीत कार्य गरेको र गराउनु पर्नाको कारण के हो? पत्रमा भनिएको छ, पार्टीमा विधान विपरीत सड़क तथा अनधिकृत स्थानमा बसी अनधिकृत र कानून विपरीत पार्टी अध्यक्ष ओलीलाई पार्टीको अध्यक्ष र साधारण सदस्यबाटै समेत के कुन आधारमा सड़कबाटै कथित निष्कासनको निर्णय गर्नु र गराउनु भएको हो? गत चैत 7 गते बसेको केन्द्रीय कमिटिको निर्णय अनुसार वरिष्ठ नेता नेपाललाई 10 बुँदे र अरू नेताहरूलाई 4 बुँदे पत्र पठाउँदै महासचिव पोखरेलले भन्नुभएको छ। मिति 2077 चैत 7 गते सम्पन्न नेकपा एमाले केन्द्रीय कमिटिको 12औं बैठकको निर्णय बमोजिम तपाईले धारा 49 क को 1, 2, 3, 4, 5, 6, 7, 9, 10 र 14 बमोजिम पार्टी विधानको उल्लंघन गरेकाले कारबाही किन नगर्ने? यस्तै सरकार, केन्द्रीय र स्थानीय जनप्रतिनिधि संस्था लगायत पार्टीले पठाएको जिम्मेवारीमा रहँदा पार्टी निर्णय र निर्देशन विपरीत काम गरेको तथा नैतिक पतन देखिने फौजदारी कसुर गरेको वा भ्रष्ट क्रियाकलाप गरेको वा अवांछित तत्त्वसँग साटघाट गरी राष्ट्रको हित विपरीत काम गरेको आरोप पनि पत्रमा छ। स्पष्टीकरण पत्र बुझेपछि खनाल नेपाल समूहका नेताहरूले स्पष्टीकरण सोध्ने पक्षलाई प्रति स्पष्टीकरण पत्र पठाउने निधो गरेका छन्। हिजो साँझ खनाल नेपाल पक्षका स्थायी कमिटी सदस्यहरूको बैठक बानेश्वरमा बसेको थियो। स्थायी कमिटी सदस्य बेदुराम भुसालले स्पष्टीकरण पत्रको संगति नै नमिलेकाले त्यसको जवाफमा प्रति स्पष्टीकरण सोध्ने बताउनु भयो। भुसालले कान्तिपुरसँग भन्नुभयो, स्पष्टीकरण पत्र भनिएको पत्रको सुरुवातदेखि नै नचाहिने कुरा गरिएको छ। नेताहरूलाई आयोजक कमिटिको सदस्य भनेर सम्बोधन गरिएको छ, जुन आयोजक कमिटिमा हामी छैनौं। पार्टी विधानले आयोजक कमिटी बनाउने अनुमति दिएको छैन। यस्तो बदमाशी किन गरेको भनेर ओलीलाई स्पष्टीकरण पत्र पठाउने निर्णय भएको छ। पार्टी महासचिव पोखरेलले पठाएको पत्रमा 4 जना नेतालाई 10औं महाधिवेशन आयोजक कमिटिको सदस्य भनेर सम्बोधन गरिएको छ। गत 7 गते बालुवाटारमा बसेको ओली पक्षीय एमालेको केन्द्रीय कमिटी बैठकले अध्यक्ष र महासचिव बाहेक सबै पदाधिकारीको पद खारेज गरेर त्यसलाई आयोजक कमिटिमा रूपान्तरण गर्ने निर्णय गरेको थियो। त्यही बैठकले आउँदो वर्षको मंसिर 2 देखि 6 गतेसम्म पार्टीको 10औं महाधिवेशन गर्ने निर्णय पनि गरेको थियो। यो निर्णयलाई अस्वीकार गर्ने नेता नेपाल खनाल पक्षीय नेताहरूले बताएका छन्। त्यस्तै बैठकले ओलीको स्पष्टीकरणका नाममा कारबाही गर्ने धम्की दिएकाले त्यसको विरुद्धमा तल्लो कमिटिसम्म शक्ति एकीकृत गर्ने भेला र गोष्ठीहरूलाई निरन्तरता दिने निष्कर्ष पनि निकालेको छ। कार्यविधिमा रहेका कठिन प्रावधानका कारण व्यावसायिक निरन्तरता कर्जा लिन सक्ने अवस्था नरहेको उद्योगी व्यवसायीले गुनासो गरेका छन्। सामाजिक सुरक्षा कोषमा दर्ता भएको नियमित रूपमा आयकर कट्टी गरेको, कर्मचारीको तलबभत्ता बैंक खाता मार्फत भुक्तानी गरेको, पुनर्कर्जा लगायत अन्य सहुलियत ब्याजदरको कर्जा सुविधा नलिएको लगायत व्यवस्था कठिन रहेकाले सो कर्जा लिन सक्ने अवस्था नरहेको उनीहरूको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले भन्नुभयो, कर्जा पाउन पुर्याउनु पर्ने मापदण्ड नै निकै कठिन भए लचिलो व्यवस्था नराख्दासम्म व्यवसायीले कर्जा लिन सक्ने अवस्था नै छैन। कोभिड-19 बाट प्रभावित व्यवसायलाई निरन्तरता दिनकै लागि सो कर्जा कार्यक्रम ल्याइए पनि कार्यविधिमा कडा व्यवस्था रहेकाले समस्या रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हालसम्म निकै कम 2-4 जना व्यवसायीले मात्र कर्जा लिएका छन्। थोरैले मात्र ऋण लिनु पैसा नचाहिएर नभई प्रावधान कडा भएर हो। यी विविध कारणले नै कोभिड-19 बाट प्रभावित उद्योगी व्यवसायीको व्यवसाय निरन्तरतामा सघाउने उद्देश्यले ल्याइएको 5% ब्याजदरको कर्जा कार्यक्रम प्रभावकारी हुन नसकेको बताइएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीको बंगलादेशको 2 दिने राजकीय भ्रमणका क्रममा हिजो नेपाल र बंगलादेश बीच 4 क्षेत्रमा सहकार्य गर्नका लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। दुई पक्ष बीच पर्यटनमा सहकार्य, संस्कृति आदान प्रदान कार्यक्रममा सन् 2022 देखि 2025 सम्म सहकार्य, सेनेटरी र फाइटो सेनेटरी क्षेत्रमा क्षमता अभिवृद्धि गर्ने कार्यमा सहकार्य र बंगलादेशको रोहनपुरदेखि भारत पश्चिम बंगालको सिंहबादसम्मका लागि थप रेल रूट र तेस्रो मुलुकसँग व्यापार गर्नका लागि ट्रान्जिट रूटमा सहकार्य गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र बंगलादेशी समकक्षी अब्दुल हमिद बिचको भेटवार्ताका क्रममा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। काठमाडौँबाट बिहान करिब 8:30 बजे राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमको विशेष विमानबाट ढाका पुग्नु भएकी राष्ट्रपति भण्डारीलाई स्वागत गर्न त्यहाँको सहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा बंगलादेशका राष्ट्रपति अब्दुल हमिद नै पुग्नु भएको थियो। राष्ट्रपति हमिदसँग विदेश मन्त्री, विदेश राज्य मन्त्री र अन्य केही मन्त्री पनि विमानस्थलमा उपस्थित हुनु भएको थियो। राष्ट्रपति भण्डारीको सम्मानमा बंगलादेशी सेनाले गार्ड अफ अनर सहित 21 तोपको सलामी दिएको ढाका स्थित नेपाली दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। भण्डारी विमानस्थलबाट सोझै बंगलादेशको स्वतन्त्रता संग्रामको शहीदहरूको शालिगमा माल्यार्पण गर्न त्यहाँ पुग्नु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। भारत लगायत विश्वभर नै कोरोनाको संक्रमण दर पुनः बढेसँगै नेपालमा पनि त्रासको पारो चढेको छ। संक्रमण दर घट्दै गई दैनिक संक्रमण पुष्टि हुनेको संख्या दोहोरो अंकमा सीमित भएकोमा पछिल्लो समय त्यो संख्या क्रमशः बढ्दैछ। खुला सीमा रहेको छिमेकी मुलुकमा संक्रमण दर बढेसँगै नेपालमा पनि कोरोनाको अर्को लहर शुरू हुने जोखिम बढेको छ। मुलुकमा स्वास्थ्य मापदण्ड पुनः कडाईका साथ पालना नगरे कोरोनाले भयावह रूप लिने सम्भावना छ। कोरोना विरुद्धका विभिन्न खोप प्रयोगमा आउनुका बावजुद विश्वभर नै कोरोना संक्रमणको अर्को लहर शुरू भएको छ। युरोप, अमेरिका, अफ्रिका, एसियाका विभिन्न देश र स्थानमा पुनः प्रतिबन्ध लगाउन थालिएको छ। छिमेकी भारतमा पछिल्लो एक सातामा मात्रै कोरोना संक्रमण 67% बढेको छ। ब्राजिलमा कोरोना संक्रमण बढेर स्वास्थ्य प्रणाली नै नाजुक बनेको प्रतिवेदन सार्वजनिक भएको छ। भारतमा संक्रमण दर ठूलो संख्यामा बढ्न थालेसँगै नेपालमा पनि जोखिम स्वतः बढेको वरिष्ठ सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्। हरेक दिन जस्तो औसतमा 80-100 हाराहारीमा संक्रमितको संख्या देखिने क्रम जारी छ। यो छँदै थियो र सँगसँगै चाहिँ अब यति उताबाट फेरि अब मानिसहरूको एक प्रकारको भनौँ न जथाहरू नेपाल आउन थाल्यो र ती मध्येमा कोही कसैलाई चाहिँ संक्रमण भएको रहेछ र यदि लक्षण नदेखाएको त्यो अवस्था रहेछ भने हामीले सहजै त्यो चाहिँ नेपाल भित्र नै अब त्यो अवस्था सिर्जना हुन्छ। जसले गर्दाखेरि चाहिँ मलाई अझ चिन्ताको विषय भनेको चाहिँ त्यो जुन नयाँ नयाँ भेरिएन्टहरू छ त्यो भारतमा देखिसकेको अवस्था छ र यदि त्यो यहाँ आएको छ भने चाहिँ ती यस्ता खालका भेरिएन्टहरू जसको चाहिँ अनुसन्धानबाट के पत्ता लागेको छ भने ती तीव्र गतिमा वा घातक छ भनेर भनिएको छ। कामको सिलसिलामा दैनिक सीमा पार गर्ने नेपाली र भारतीय हजारौं छन्। मुलुकमा राजनीतिक कारणले पनि पछिल्लो समय भीडभाड बढेको छ। साथै सार्वजनिक स्थलमा ठूलो संख्यामा सर्वसाधारण स्वास्थ्य मापदण्ड पूरा नगरी जम्मा हुने क्रम रोकिएको छैन। जोखिमलाई नजरअन्दाज गर्दै कोरोनालाई सामान्यकरण गरिएको छ। मानिसको जनजीवन पुरानै दैनिकीतिर फर्किएको छ। तर भारतमा पुनः आउटब्रेक भएको कोरोना महामारीमा भाइरसको नयाँ भेरिएन्ट पनि रहेकाले उच्च सतर्कता अपनाउन आवश्यक रहेको डाक्टर दिवेश कर्मचारी बताउँछन्। कोरोना छ, कोरोना लाग्छ, लागिसकेपछि भलनरेबल पर्सनलाई मान्छेलाई चाहिँ त्यसले चाहिँ अफेक्ट गर्छ। त्यो कन्टेक्स्टमा चाहिँ अहिले पनि हामीले धेरै मास ग्यादरिङ गर्नु भएन, मास्क लगाउनु पर्यो, सोसियल डिस्टेन्सिङ गर्नु पर्यो। जुन चाहिँ हामीलाई थाहा छ जसले चाहिँ यो कोरोनालाई सर्न दिँदैन त्यो चाहिँ हुनुपर्छ। अब भ्याक्सिन लगाइसक्यो भनेर चाहिँ अलिकति आफ्नो त्यो चाहिँ गार्ड फर्म गरेर चाहिँ मास्क नलगाइकन हिँड्ने आदि इत्यादि त्यो अवस्थामा चाहिँ हामी पुगिसकेका छैन र त्यही अनुसारले चाहिँ हाम्रो पब्लिक हेल्थ पोलिसी चाहिँ त्यसरी नै डेभलप हुनुपर्छ। मुलुकमा हालसम्म 2,75,000 बढीमा संक्रमण पुष्टि भइसकेको छ। निको हुने दर 98% रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सक्रिय संक्रमित 900 हाराहारीमा मात्रै छन्। संक्रमितको संख्या घटेसँगै टेस्टिङ र ट्रेसिङ पनि कम हुन थालेको छ। विभिन्न स्थानीय तहले बनाएका क्वारेन्टिन र आइसोलेसन सेन्टरहरू हटाइएको छ। तर पुनः जोखिम बढेको भन्दै सरकारले नाकाहरूमा कडाई गर्नुका साथै क्वारेन्टिन स्थलको व्यवस्था
गर्ने तयारी गरेको छ। नेपाल भारत स्थल सीमा नाका र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका हेल्थ डेस्कलाई थप सक्रिय बनाउने स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतम बताउँछन्। हामीले अब मेन कुरा चाहिँ पोइन्ट अफ इन्ट्री नाकाहरूमा चाहिँ अलि कडाई गर्नुपर्छ, टेस्टहरू पनि गर्ने व्यवस्था गर्दैछौँ हामी। इन्डियाबाट अथवा विदेशबाट आएका मान्छे क्वारेन्टिनमा अनिवार्य रूपले बस्नुपर्छ अनि सभा सम्मेलन जुलुसहरू चाहिँ बन्द गर्नुपर्छ, जनस्वास्थ्यका मापदण्डहरू फलो गर्नुपर्छ। थपमा अब हामीले मान्छे धेरै चाहिँ इन्फेक्टेड भयो भने आइसोलेसन, भेन्टिलेटर, आइसियुको व्यवस्थापन पनि हामीले गरिरहेका छौँ। स्वास्थ्य मन्त्रालय र सरकारवाला सबै निकायसँग छलफल गरी समन्वयकारी भूमिका खेलेको गृह मन्त्रालयले पनि जनाएको छ। मन्त्रालयका उपसचिव एवं सूचना अधिकारी खुमकान्त आचार्य, यो हामी रेगुलर समन्वय छन्, विभिन्न निकायहरू छन्, त्यसका अलरेडी मौजुद छन् होइन। त्यो सन्दर्भमा गठन भएकाहरू सीसीएमसी यिनीहरू सबै अलरेडी छ नि, त्यहाँ छलफल हुन्छ अनि त्यसपछि के गर्ने भन्ने कुरो निर्णय होला। त्यसमा अब गृह मन्त्रालय एक्लैले केही गर्ने कुरो होइन। कोरोनाको महामारीले हाम्रो दैनिकी नै परिवर्तन भएको छ। मास्क लगाउने, साबुन पानीले पटक पटक हात धुने, सेनिटाइजरको प्रयोग गर्ने जस्ता कुरा अहिले हाम्रो जीवनको अभिन्न पाटो भइसकेका छन्। यो न्यू नर्मल नै अबको हाम्रो नियमित सामान्य दैनिक हो। कोरोनाको जोखिम कायमै रहेको र विश्वमा नयाँ भेरिएन्टहरू पनि देखिन थालेको अवस्थामा यो अभ्यासलाई कायमै राख्न जरुरी छ। स्वास्थ्य मापदण्डको पूर्ण पालना सहितको नयाँ अवस्थासँग हामी जति धेरै अभ्यस्त हुन्छौं, संक्रमणको नयाँ लहर फैलिने सम्भावना पनि त्यति नै कम हुन्छ। यसका लागि सरकार, राजनीतिक दल र नागरिक सबै जिम्मेवार हुन आवश्यक छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल, काठमाडौँ। कान्तिपुर सविस्तार। नेत्रविक्रम चन्द समूहले थुनामा रहेका आफ्नो नेता कार्यकर्ता रिहा नभएकोमा सरकारसँग असन्तुष्टि जनाएको छ। चन्द सहितको टोलीले हिजो प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर सरकारसँग भएको 3 बुँदे सहमति बमोजिम कार्यकर्ता रिहा र मुद्दा फिर्ता नभएकोमा ध्यानाकर्षण गराएको हो। प्रतिबन्ध फकुवापछि प्रहरी हिरासतमा भएका कोही बाहेक अधिकांश छुटिसकेका छन्। अदालतको आदेशमा पूर्वपक्षका क्रममा 126 जना विभिन्न कारागारमा बन्दी जीवन बिताइरहेका छन्। प्रहरी हिरासतमा रहेका 7 जना अझै छुट्न बाँकी छ। भेटमा प्रधानमन्त्री ओलीले प्रक्रिया पुर्याएर सहमति अनुसार बन्दी रिहा र मुद्दा फिर्ता गर्दै लगिने प्रतिबद्धता जनाएको नेकपाका केन्द्रीय सदस्य उदय बहादुर चलाउनेले बताउनुभयो। भारतका विभिन्न राज्यमा कोरोना संक्रमण दर फेरि बढेसँगै सीमा जोडिएको प्रदेश 2 का 12 र पर्सामा एकै दिन 10 जना संक्रमित थपिएका छन्। केही महिना यता कोरोना संक्रमण दर शून्यमा झरेको प्रदेश 2 मा सोमबार एकैसाथ 10 जनामा संक्रमण पुष्टि भएको हो। जनकपुर स्थित प्रदेश 2 स्वास्थ्य निर्देशनालयले जारी गरेको बुलेटिनमा नारायणी अस्पताल वीरगंजमा 24 घण्टाभित्र 50 जनामा स्वाब परीक्षण गर्दा 10 जना संक्रमित भेटिएको उल्लेख छ। भूकम्पपछि ढुङ्गा माटोबाट बनेका घरमा कोठा तथा तला थप्न मिल्ने गरी कार्यविधि बनाइएको छ। मापदण्ड अनुसार बनाइएका सुरक्षित घरमा अव्यवस्थित रूपमा कोठा र तला थप्न थालिएपछि कार्यविधि बनाएर व्यवस्थित गर्न खोजिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। लाभग्राहीको आवश्यकतालाई दृष्टिगत गरी तयार कार्यविधिमाथि हिजो अन्तर्क्रिया समेत गरिएको थियो। कर्णालीको प्रमुख पर्यटकीय गन्तव्य रारातालमा पर्यटक बढेपछि बासको समस्या हुन थालेको छ। अहिले रारामा दैनिक करिब 150 पर्यटक घुम्न आइरहेका छन्। चैत सुरु भएसँगै हवाई र सड़क मार्गबाट रारा आउने पर्यटकको संख्या वृद्धि भएको हो। रारा क्षेत्र आन्तरिक पर्यटकले भरिभराउ हुन थालेको रारा राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत बद्री विनोद दाहालले जानकारी दिनुभयो। अब केही समाचार संक्षेपमा। नेपालका लागि चिनिया राजदूत हो याङछीले हिजो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गर्नु भएको छ। राजदूत याङछीले दाहाललाई उहाँकै निवास खुमलटार पुगेर भेट गर्नु भएको हो। खानेपानी तथा सरसफाई मन्त्रालयले राजधानीवासीले दिनहु प्रति व्यक्ति 75 लिटर मेलम्चीको पानी उपयोग गर्न सक्ने जनाएको छ। हाल प्रत्येक घरमा करिब 10 जना बस्ने र तिनीहरूले 75 लिटरसम्म पानी प्रयोग गर्ने अनुमान गरिएको छ। यसअघि एक घरमा लगभग 4 जना बस्ने गरी अनुमान गरिएको थियो। 2 नेपाली महिलालाई भारत उत्तर प्रदेशको बहराइचमा 10 वर्षको जेल सजाय भएको छ। चरेसहित पक्राउ परेको भनिएका दुवै विरुद्ध बहराइचका विशेष न्यायाधीश नितिश पाण्डेले सजायको फैसला सुनाएका हुन्। ओखलढुङ्गाको मोलिङ गाउँपालिका स्थित सरस्वती मावि कुन्ता देवीमा 2 वर्ष अघिसम्म महिनावारीका कारण छात्रा अनुपस्थित हुने दर 50% थियो, तर अहिले त्यस्तो दर अधिकतम 5% मात्रै छ। विद्यालयमा निशुल्क सेनेटरी प्याड उपलब्ध हुन थालेपछि छात्रा अनुपस्थित हुने दरमा कमी आएको हो।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। सरकारले केराउ, सुपारी, छोकडा, अप्रशोधित मरिच र महँगा सवारी साधन आयातमा लगाइएको पूर्ण बन्देज हटाएको छ। कृषिजन्य वस्तु पनि सीमित परिमाणमा आयात गर्न पाउने गरी पूर्ण प्रतिबन्ध फुकुवा गरेको छ। यसका लागि सरकारले हिजो राजपत्रमा सूचना प्रकाशन गरेको छ। कोभिड-19 को संक्रमण तीव्र भएपछि समग्र अर्थतन्त्रमा असर पुगेको थियो। अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्न र डलर विदेशी नै रोक्न आयातमा बन्देज लगाइएको थियो। 2076 साल चैत्र 24 मा सरकारले निकासी पैठारी नियन्त्रण ऐन 2013 को दफा 3 को उपदफा 1 बमोजिम वस्तु पैठारीमा बन्देज लगाएको थियो। सरकारले लकडाउन लगत्तै मदिरा, मरिच, छोकडा, केराउ तथा 50,000 अमेरिकी डलर भन्दा बढी मूल्यका सवारी साधन आयात प्रतिबन्ध गरेको थियो। पछिल्लो समय अर्थतन्त्र सुधार उन्मुख हुन थालेपछि महँगा सवारीको आयात प्रतिबन्ध फुकुवा गरिएको बताइएको छ। नेपाल उद्योग वाणिज्य महासंघले 50 नवप्रवर्तन स्टार्टअपको व्यवसाय अघि बढाउन 50 स्थापित उद्यमी जुटाउने भएको छ। महासंघले गठन गरेको स्टार्टअप एण्ड इनोभेशन समितिले नवीन सोचमा आधारित रहेर उद्यम गरिरहेकाहरूको नवप्रवर्तनको व्यावसायिक सफलताका लागि लगानीकर्ता जुटाउने महासंघ सचिवालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइयो। समिति अन्तर्गत रहेको इन्भेस्टर फोरम मार्फत 50 स्टार्टअप र लगानीकर्तासँग साक्षात्कार गराई लगानी तथा व्यावसायिक साझेदारीमा सहयोग गरिने जानकारी दिइएको छ। कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। मुस्लिम अल्पसंख्यक उइगुर समुदायमाथि दुर्व्यवहार गरेको भन्दै विभिन्न पश्चिमा मुलुकहरूले चीनमाथि प्रतिबन्ध लगाएका छन्। उइगुरको अधिकार हनन गरेको भन्दै युरोपियन युनियन, बेलायत, अमेरिका र क्यानाडाले चीनका अधिकारीहरूमाथि विभिन्न प्रतिबन्ध लगाएका हुन्। उत्तर पश्चिमी क्षेत्र झिनजियाङ प्रान्तमा चीनले उइगुरहरूलाई बन्धक बनाएको र यातना दिने, जबरजस्ती श्रममा लगाउने तथा यौन शोषण गरेको आरोप पश्चिमा मुलुकहरूले लगाउँदै आएका छन्। उइगुरहरूको मानवाधिकारको गम्भीर उल्लङ्घन गरेको आरोप लागेका झिनजियाङका उच्च अधिकारीहरूमाथि यात्रा प्रतिबन्ध, सम्पत्ति रोकका जस्ता प्रतिबन्ध लगाइएको छ। जवाफमा चीनले पनि युरोपेली अधिकारीहरूमाथि प्रतिबन्ध लगाएको बीबीसीले उल्लेख गरेको छ। चीनले शोषणको आरोपको खण्डन गर्दै आतंकवादसँग जुझ्न पुनर्शिक्षित गर्ने उद्देश्यले उइगुरहरूलाई शिविरमा राखिएको दावी गर्दै आएको छ। अब खेल प्रसंग। नेपाली राष्ट्रिय फुटबल टीमका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले पहिलो रोजाइमा खेल्ने खेलाडी नै आफ्नो टीमको कप्तान हुने बताएका छन्। विगतमा राष्ट्रिय टीमको कप्तान घोषित भएर पनि बेन्चमै सीमित भएका थुप्रै घटना रहेको अवस्थामा उनले थ्री नेशन्स कप अगाडि टीमको कप्तानबारे प्रश्न पारेका हुन्। बंगलादेशको राष्ट्रिय टीम र किर्गिस्तानको अन्डर 23 टीम सम्मिलित 3 देशीय प्रतियोगिताबारे हिजो आयोजित पत्रकार सम्मेलनमा मिडफिल्डर रोहित चन्दसँग आएका प्रशिक्षक महर्जनले भने, हाम्रो कप्तान किरण चेम्जुङ हो, उनी भारतबाट आउँदैछन्। उनको अनुपस्थितिमा उपकप्तानका रूपमा रोहित चन्द यहाँ आएका हुन्। उनले गत मंसिरमा ढाकामा बंगलादेश विरुद्ध भएका 2 मैत्रीपूर्ण खेलमा आर्मब्यान्ड 2 खेलाडीलाई दिएका थिए। ती खेलाडी थिए गोलकिपर किरण र फरवार्ड भरत खवास। स्वीडिश प्रशिक्षक युहान कालिनको कार्यकालमै राष्ट्रिय टीमको कप्तान बन्ने भन्नेमा चर्को प्रतिस्पर्धा चलेको थियो। उनी काठमाडौँ आउँदा डिफेन्डर विराज महर्जन नेपालको नियमित कप्तान थिए, तर विराजले कुवेत र चाइनिज ताइपे विरुद्ध विश्वकप 2022 छनौट खेल्ने 23 सदस्यीय नेपाली टीममा स्थान बनाउन सकेनन्। त्यसैले कालिनले आफ्नो कार्यकालमा किरण, भरत र विङ्गर सुजल श्रेष्ठलाई विभिन्न खेलमा कप्तान बनाएका थिए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाड़ी भूभागहरूमा आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँकी स्थानको मौसम सफा रहनेछ। गण्डकी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा वर्षाको सम्भावना छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6:03 भयो भने सूर्यास्त भरे साँझ 6:17 हुनेछ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी विश्वमा तीव्र रूपमा फैलन थालेको कोरोनाको दोस्रो लहर र यसबाट जोगिन नेपालले अपनाउनु पर्ने सावधानीका विषयमा जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेसँग कुराकानी गर्दैछौं। सुन्ने प्रयास गर्नुहोला।